यसमा चाहिँ अब इन्टायर पब्लिक अनि हाम्रो यहाँ जति पनि मिडिया दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूलाई एउटा यो इन्फर्मेसन दिनु हो भनेदेखिको चाहिँ हामीहरूलाई यहाँनिर पर्मिसन भन्ने कुरा चाहिँ के थियो भनेदेखिको, जब यो T20 प्रोग्रामले गर्दाखेरि हामीलाई यहाँबाट 3 दिनको लागि सारिएको थियो, त्यतिखेर म्युनिसिपालिटीदेखि लिएर जिटिए चिफहरू सम्बन्धले पनि तपाईँहरूको लागि पक्का व्यवस्था गरेर बनाएर तपाईँहरूलाई सिफ्ट गर्छौँ, यदि कुनै कारणवश त्यो जग्गामा तपाईँहरूलाई बनाएर सिफ्ट गर्नु सकेनौँ भनेदेखि चाहिँ तपाईँहरूलाई फेरि त्यहीँ ल्याएर राखिदिन्छु भन्ने उहाँहरूले बाचा गर्नुभएको थियो। तर अब उहाँहरूले धेरै प्रयास गर्नुभयो, यहाँ बनाउने कोसिसहरू गर्नुभयो धेरै, अब कतिपय यस्तो बाधाहरू आइपुगेकोले गर्दाखेरि चाहिँ उहाँहरूले पनि अब यो काम गर्नदेखि अलिकति सक्नु भएको छैन, अनि त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूसँग पनि हामी भेट्यौँ, अनि डिपार्टमेन्ट म्युनिसिपालिटीहरूतिर पनि हामीले बात माऱ्यौँ, उहाँहरूसँग बात मार्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको थियो अब काम गर्नै त दिएकै छैन, कामै गर्नु दिएको छैन, अब हामीले त्यहाँनिर काम गर्ने कोसिस त गरिरहेको छौँ, कामै गर्नु नसक्दाखेरि चाहिँ के गर्नु, अब तपाईँहरू पनि बाध्य नै हुनुभएको छ भन्ने खालको कुरा गर्नुभयो। तर अब हामीलाई त्यो हामी पनि यहाँनिर आएर बसेको चाहिँ अब पर्मिसन हामीलाई पहिला अगाडिदेखिको चेयरम्यानहरूदेखि लिएर सबैले हामीलाई तपाईँहरूलाई त्यस्तो केही भयो भने हामी लिखित रूपमा नै तपाईँहरूलाई जानकारी पर्मिसन गर्छु भनेको थियो, तर लास्ट मोमेन्टमा आएर उहाँहरूले फेरि त्यो पर्मिसन दिनु चाहिँ भएन, यो एउटा फ्याक्ट हो। तर र पनि अब उहाँहरूले हामीलाई त्यो कतिवटा बाचा गर्दा गर्दा पनि त्यो बाचा पुरा हुनु नसकेकोले गर्दा होला या के हो कतिपय कारणले गर्दा होला उहाँहरूको यो कार्य हुनु नसकेको, नगरपालिका चेयरम्यानले त मलाई थाहा छैन मेरो कन्सर्न बिनै थापेको भन्दैछन् उहाँले त, अनि यो जुन चाहिँ हामीले अस्ति हामी कति तारिक गएको थियौँ तर त्यो हामीले जब चेयरम्यानज्यूसँग भेट्नु गएको थियौँ होइन, उहाँलाई यहाँ दोकान लगाउनुभन्दा अगाडि जब चाहिँ यहाँनिर काम सुरु गर्दाखेरि बाधा आयो र काम गर्नु बन्द भयो, त्यहाँदेखि चाहिँ हामी चेयरम्यानज्यूकोमा गयौँ, एउटा हामीले मेमोरेन्डम बनाएर गएको थियौँ, सर अब लु है हामीहरूको त्यहाँनिर तपाईँहरूले त अब एउटा कोसिस गर्नुभएको थियो काम गरिदिनु, तर काम तपाईँहरूकोबाट या गर्दा गर्दै पनि कोसिस हुँदा हुँदै पनि कतिपय बाधा आएर चाहिँ त्यहाँनिर काम बन्द भएर गयो, ल अब हामीहरूलाई चाहिँ तपाईँहरूले बाचा गरे अनुसारले चाहिँ हामीहरूलाई त्यही जग्गामा राखिदिनुहोस् भनेर एउटा हामीले मेमोरेन्डम लिएर गएको थियौँ, त्यतिखेर चाहिँ उहाँले अब त्यो मेमोरेन्डमलाई चाहिँ साइन चाहिँ गर्नु भएन, तर उहाँहरूलाई हामीले भनेको थियौँ हुन्छ सर अब चाहिँ हामी तिनै गएर लगाउँछौँ भनेर चाहिँ हामी निक्लेको थियौँ। त्यति बेला के भन्नु लाउनु भनेर उहाँहरूले अब कतिपय कुराहरू हेर्नुहोस् है डाइरेक्टली त अब भन्नु त अलिकति उहाँहरूलाई पनि सायद अप्ठ्यारै पर्छ होला या के हो त्यो लाग्दैन अब हेर्नु सक्छ अब रुल्स भन्ने कुरा चाहिँ अब यसरी हुन्छ हेर्नुहोस् अब हामीले यहाँ आएर बसेको छौँ भनेदेखिको हामी 2-4 दिनदेखिको आएर बसेको त होइनौँ, किनभने पहिला अब हामी मेरो रोडमा थियौँ त्यहाँबाट सिफ्ट गरेर यहाँ ल्यायो, यहाँ ल्याएर हामी 12 वर्ष जस्तो बसेको थियौँ, तर हामी यहाँनिर कुनै क्राइम गरेर या झगडा लडाइँ गरेर आएको पनि होइन, हामी अलरेडी बसिरहेको थियौँ 106 जना हो। सुन्नुहोस् 12 वर्ष अगाडि चाहिँ हामी नेहरू रोडमा लाउनुहुन्थ्यो, तर त्यहाँबाट त यहाँ राख्ने त हामीलाई पहिला पनि जिटिए चिफले नै राख्नु भएको नि त होइन, पहिला पनि यस्तो स्ट्रक्चरै थियो, तर सुन्नुहोस् तर पनि सुन्नुहोस् न बाटोमै लगाउँथ्यो जेमा पनि लगाउँथ्यो, तर हामी त थिनु त थियो नि त हो कि न भन्नुहोस्, त्यहाँदेखि हामीलाई त्यहाँबाट उठाएर हामीलाई यहाँ राख्ने चाहिँ जिटिए चिफै थियो, जिटिए चिफले नै दिनुभएको, र G20 टाइममा हामीलाई उठायो, हामीलाई भन्नुभयो कि 10 तपाईँहरू पर्खिदिनुहोस् तपाईँलाई हामी यहीँ बनाएर दिन्छु भन्नुभएको, तर भन्दाखेरि हामी 10 महिना त पर्ख्यौँ नि त, किनभने आज हाम्रो जस्तो भविष्य हामीलाई बाटोमा हिँड्दाखेरि अहिले कस्तो विरोध गर्छ, भोलि दिनमा हाम्रो नानी केटाकेटीलाई विरोध नहोस्, एउटा जग्गा बनिएर गयो भने हाम्रो नानी केटाकेटीको भविष्य बनिन्छ नि, हामी 10 महिना पर्ख्यौँ नि त, अब त केही पनि उपाय छैन, नेहरू रोड जाउँ भने नेहरू रोडमा पनि ड्याममै दोकान छ, यहाँ पनि बनिनु दिँदैन, हामी यहाँ लगाउनु भाइ त हाम्रो कुनै ठाउँ पनि छैन हो क्या, त्यो त तपाईँ भन्नुहोस् एउटा कुनै कसै न कसैको त पर्मिसन चाहिँ थियो, तर कसैको पर्मिसन बिना यसरी ल त कसरी 12 वर्ष बस्यौँ भाइ, 12 वर्ष बसेको नि त हामी त यो जग्गालाई, त्योभन्दा अगाडि त कसैले त्यसै होइन नि त, पहिला रेजिस्ट्रेसन गरिकन हामीलाई त पहिला पनि जिटिए चिफले नै दिनुभएको नि त, पहिला पनि जिटिए चिफले नै हामीलाई पहिला पनि यहाँ ल्याएर राख्ने हाम्रो जिटिए चिफै हो,
तर बाह्र वर्ष बादमा आज तपाईँ गेरिसिर आएर बाह्र वर्षसम्म त सुन्दरता देखेन त हामीले कुन चाहिँ चौरस्ताको सुन्दरता म चाहिँ एउटा भन्न चाहन्छु है जब मर्निङ हेलकप हामीभन्दा अगाडि हो नि त उहाँहरू बाह्र वर्षसम्म चाहिँ उहाँले चाहिँ के देख्नुभयो बाह्र वर्ष हामी त बाह्र वर्ष तेह्र वर्ष बित्यो नि त यहाँ लाएको हाम्रो जीविका त यो दोकानबाट चलिँदैछ नि त हो कि होइन भन्नुहोस् त तल उहाँहरूले तल पनि अब्जेक्सन गर्नुहुन्छ हामी कहाँ चाहिँ गएर बस्नु भन्नुहोस् त कि अब मर्निङ पुरा जोइन्ट कमिटीले चाहिँ अब हामीलाई जग्गा दिनु पर्यो हाम्रो 106 जनाले चाहिँ उनीहरूले पालिदिनु पर्यो कि नोकरी दिनु पर्यो उहाँले चाहिँ हाम्रो त अब मास राख्न आँट्यो केटा होइन फिस दिनु पर्यो हाम्रो दोकानबाट लिएको लोनहरू होइन हामी चौरस्ता दिनको त कहीँ नजाने हामी त दिनु पर्यो नि त चौरस्ता चौरस्ता दिनको हामी बिजनेस नै हुँदैन चौरस्ता हो नि त हाम्रो मेन त यो टाइम यो उमेरमा आएर भन्नु यो उमेरमा आएर अर्को विपद खोल्नु कहाँ चाहिँ जानु अर्को विपद हामी के चाहिँ गर्नु अर्काको घरमा भाँडा धुनु सक्दैनौँ सिधै भएको कुरा किनभने हामी 14 वर्षको उमेरदेखि यो बिजनेस गरेर आएको यो बिजनेस बाहेक अरू हामी केही गर्नै सक्दिनँ हो कि होइन भन्नु अब अहिले आइकन 12 वर्ष अगाडि उहाँहरू किन आउनु भएन त्यति बेला अब्जेक्सन गर्नुपर्थ्यो हामी नेहरू रोडमै हुन्थ्यो नि त अब अहिले हामी कहाँ जानु यता बनाउनु दिँदैन नेहरू रोड ड्याममै छ अन्त हामी जानु चाहिँ कहाँ जानु हामी 106 जनाको परिवारको सवाल छ नि त यहाँ त यो 1-2 जनाको परिवारको सवाल होइन 106 जनाको परिवारको सवाल छ कि हामी चाहिँ यत्रो चौरस्ता बिचमा हामी 106 जना मात्रै नअटेको बेलुका आउनुहोस् चियावाला बुलुमवाला सबै अटिरहेछ खालि हामी 106 जना चाहिँ अटेको छैन त्यस्तो त्यति साह्रो पनि गर्नु हुँदैन हामी त यहीँको हो नि त यहाँको बासिन्दा हो हामी त यहीँ हो हामी त भोट कार्ड आधार कार्ड ल्याएर म हामी दिनु सक्छु कि हामी यहाँको हामीलाई त गरेर खानु त पाउँछु नि त हामी त यहाँको हो नि त अन्त केही दिन अगाडि है यहाँनिर दार्जिलिङ नगरपालिका चेयरम्यानले एउटा स्टेटमेन्ट दिनुभएको छ अहिले अब जति पनि हकर्सहरू छ बिस्तारै अहिले ठाउँ छोड्दै गर्दा हुन्छ भनेर उहाँले अपिल पनि गरिसक्नु भएको छ अन्य ठाउँका हकर्सहरूलाई पनि अब हटाइने भन्ने उहाँले अपिल गरिसक्नु भएको छ तर हटाएर देखाउनुहोस् न त अन्त देखाउनु पर्ने नि त हटाएर हो कि होइन भन्नुहोस् त हामी त नयाँ होइन नि त नेहरू रोड नेहरू रोडसँग हामीलाई कम्पेयर गर्नु हुँदैन नि त हामी त 12 वर्ष दिएको नि त हामी हामी त हटिँदैनौँ न भाइ हामी चाहिँ हटिँदैनौँ हजुर हजुर तपाईँले भन्नुभएको विषयमा चाहिँ त्यसको भनाइमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भन्नुभयो है जस्तो यहाँदेखि अर्को जग्गा सिफ्ट गराइदिन्छु भने यहाँ चाहिँ के छ भन्दाखेरि जुन समयमा हामी यहाँ बसेका थियौँ हगि हामी सिटिङ हियर इज द 12 इयर्स 12 वर्ष हामी यहाँ बस्यौँ हगि त्यो समय पनि यही जोइन्ट फोरम कमिटी थियो मर्निङ हेल्थ कप थियो हगि हेर्नुहोस् है उहाँकै अगाडि भएको कार्य हो तर यहाँ बिचमा हामीलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ है G20 है 3 डेज तिमीहरू यहाँबाट हटिदिनु 4 डेजमा तिमीलाई हामी रक्षा राख्छौँ यतिसम्म पनि भन्यो जुन समयमा हामीले तपाईँलाई यहाँ राख्नुभन्दा अगाडि चाहिँ एउटा एग्रिमेन्टमा राखिदिन्छु भन्यो यो विषयलाई हामीले पहल पुरा गऱ्यौँ हेर्नुहोस् उहाँको आदेशअनुसार हामी है 10 मन्थ्स हामी भानुभवनमा हामी बस्यौँ हामी भानुभवन बस्यौँ हामी कसरी बस्यौँ त्यो हामीलाई खालि याद छ हगि आज है एज अ प्रेस मिडिया अब हामी त्यो जग्गामा कसरी बस्यौँ तर त्यो जग्गामा बस्नुभन्दा अगाडि हामीसित कस्तो खाले कुरा भएको थियो उहाँले के भन्छ टुरिस्ट पठाइदिन्छु बत्ती लगाइदिन्छु अब यस्तो थुप्रै कुरो छ तर हामी 10 महिना त्यहाँ बस्दा हामी कसरी झेल्नु पऱ्यो आज तपाईँले भन्नुहुन्छ है विदाउट पर्मिसन तपाईँले यहाँ भन्नुभयो है तर यसको पर्मिसन चाहिँ अब एउटा भरपाइले नै भएर चाहिँ मैले यहीँनिर राख्छु तिमीहरूलाई उहीँनिर राख्छु म सिग्नेचर गरेर तिमीहरूलाई यहाँ राख्छु भने त नगरपालिका एकदम त्यो अर्को बन्नेन भने यो मुनि बन्नेन भने चाहिँ तिमीहरूलाई म यहीँ नै राख्छु त्यो कुरा अभियसली हो नि त किनभने आज हामी पुरानो जग्गादेखि अर्को जग्गा जानु कहाँ फेरि अर्को कुरा के छ भने यहाँ भएन करेक्ट हगि अब न्यू लोकेटेड यहाँ गऱ्यो त्यहाँ पनि भएन अन्त हामी हाम्रो जग्गा छोडेर हामी जानुपर्ने चाहिँ कहाँ हो फेरि अर्को कुरा के छ भने हामी कुनै पनि हामी बाउन्ड्री काटेर आएको मान्छे होइन हेर्नुहोस् एउटा कुरो हेर्नुहोस् आज हामीमा त्यति साह्रो खेदो लाग्यो कारण चाहिँ के हो के कारण कारण चाहिँ के हो हामी त यहाँको लोकल अनुहार हो नि हौ अरे बाप्रा हामी त छाला टाँसेको छैनौँ नि त हामी त यहाँको लोकल हो नि त अझ हामी गरी खाँदैछौँ अन्त यो अब हेर्नुहोस् है आज हाम्रोमा त्यस्तो खाले है एजुकेसन पर्सन छैन आज हामी त्यो जग्गामा बसेर हामी त्यो कर्म गर्दैछौँ त अझै हामीले सुविधा गराइदिएको छौँ पहिलाको हेरी र पनि खेदुवा लाग्छ भाइ ठिकै छ उहाँहरू हामीले खेदुवा लाग्छौँ ठिकै छ मैले हामीले जग्गा दियोस्
हामी जान्छौँ टुरिस्ट टुरिस्ट चल्ने जग्गा दियोस् हामी एकदम एग्री हाँस्या चाहिँ जान्छौँ हामी जन तर भानु भन्छ जस्तो जग्गामा चाहिँ हामी रिच भानु भन चाहिँ हुँदैन भानु भन पनि त हामीलाई त पर्मनेन्ट होइन नि त हामीलाई भानु भन छ महिनाको अल्टिमेट हो भोलिको दिन त भानु भन पनि छोडेर हामीलाई जानुपर्छ बाबा कहाँ चाहिँ जानु हामी किन त्यता एउटा हाम्रो दार्जिलिङको धरोहर उहाँले भन्नुभएको छ पार्लियामेन्ट एउटा पार्लियामेन्ट जस्तो जग्गा हो त्यहाँ त्यहाँ त्यहाँबाट त आज नभए पनि भोलि त हामीलाई त निकाल्छ नि त त्यहाँदेखि चाहिँ हामी कहाँ जानु ठिकै छ जन फर्म र मर्निङ हेल्थ क्लबले हामीलाई जग्गा दियोस् उहाँले जहाँ जग्गा दियोस् उहाँले बनाइदिनु पऱ्यो र चाहिँ आएर भन्नु पऱ्यो किन पहिला हामीलाई न जग्गा उयो नगरी हामी चाहिँ यो दाउ जग्गा छोडेर काहीँ पनि जान्दैनौँ यो चाहिँ हामी त्यसै बसेको होइन यहाँ चाहिँ जब युनियनको नाममा छ न्यू महाकाल मार्केट हेर्नुहोस् यहाँनिर यो चाहिँ हामी जब यहाँनिर सिफ्ट भयो 13 वर्ष भइसक्यो हामी बसेको त्यति बेला बनाएको यो चाहिँ हामीले यो रेजिस्ट्रेसन हजुर नेरुरबाट जब त्यहाँबाट उठाएर हामी सिफ्ट गर्ने त्यति बेला यो चाहिँ हामीले बनाएको हामी त्यसै आएर बसेको होइन नि यहाँ हामी रहरले बसेको होइन हामी करले बस्नुपर्छ नि त हाम्रो बालबच्चाहरू बाल्नुपर्छ यही दोकानबाट हामीले सबैजनाले बुझिदिनुहोस् जोइन फलन पनि हामी है दुई हात जोडेर भन्छु तपाईँहरूले बुझिदिनुहोस् हाम्रो यहाँ हेर्नुहोस् है यो चाहिँ हामी त्यसै आएर बसे अकबाई गरेर बसेको होइन हामी चाहिँ यहाँनिर अब भोलि अब उहाँहरूले बोलाएको छ हामी जान्छौँ है के हुन्छ बातचित हामी अब गर्छौँ हाम्रो बातचित हुन्छ हुन्छ थ्याङ्क यू आज हामीलाई अब तर त त्यो हाम्रो जग्गा होइन नि त बनेको छैन हामीले जाने हामीलाई चिठी त आएको थियो होइन तर हामीले इन्फर्म पाएनौँ भनेर हामीलाई पनि यसरी चिठी आएको थियो तर हामीले उहाँलाई बोलाएको चाहिँ होइन यहाँ बनाउने चाहिँ के अरे जिटिए चिफ अनित थापाज्यूले बनाउनु भएको हामीले उहाँलाई बोलाएको पनि होइन किनभने यो जग्गा हाम्रो हुँदै होइन भने हामी उहाँलाई कसरी बोलाउनु सक्छु कुरा त त्यो हो नि त हो कि होइन भन्नुहोस् त अन्त यहाँ त अब खोइ हामीलाई पनि चिठी पठाइरहेछ उता पनि चिठी पठाइरहेछ त्यो त हामी केही भन्नु सक्दिनँ हो कि होइन भन्नुहोस् उहाँले भन्नुभएको थियो हामीले चिठी काटेको भनेको थिएन तर यो चिठी देखाइन्छ देखाउनु त मर्निङ हेल्थ क्लबबाट आएको छ हामीलाई चिठी यो चाहिँ उहाँले भन्नुभएको थियो नि त सुरेन तामाङ सुरेन छेत्री र उर्मिला तामाङले पठाएको भन्नुभएको थियो तर उहाँहरूको यहाँ हेर्नुहोस् यी हामीलाई चाहिँ यहाँ हेर्नुहोस् उहाँहरूले पठाउनु भएको छ यहाँ चाहिँ यो त यता हाम्रो बाउको जमिन त होइन नि त त्यो जमिन त हाम्रो त होइन नि त त्यो जमिन त सरकारको जमिन हो नि त हो कि नै भन्नुहोस् त कसरी पठाउनु हामीले त्यो जमिनमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँलाई सानो बात गरौँ भन्दा पनि गर्नु मान्दैन अब यो जग्गा जुन चाहिँ छ तपाईँले पनि हेर्नुहोस् मेन्सन गरिदिनुहोस् है जस्तो अब बोथ साइड दुईजनालाई पठाएको हो कि दुईवटा पार्टिज भनेर लेखेको छ यहाँनिर कि तर एक्सक्युज मी यसमा है जग्गा छैन प्लेस छैन यो प्लेसमा भनेर आउनु भनेर लेखेको छैन उयस भनेको छ